नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईँलाई। तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष, त्यही सङ्घर्ष बन्नेछ हजारौँका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईँलाई स्वागत गर्छु, म सुषमा श्रेष्ठ। जिम्मेवार निकायका जिम्मेवार व्यक्तिले बेला बखत गल्ती र कमजोरी गर्न पुग्छन्। आफूले गल्ती गरेको महसुस पनि उनीहरूलाई हुँदैन, तर जब जनस्तरबाट विरोध हुन थाल्छ तब उनीहरूको हटले घुँडा टेक्न पुग्छ। काठमाडौँको रानी पोखरीको मौलिकता नष्ट गर्न तम्सेको काठमाडौँ महानगरपालिका अहिले एक कदम पछाडि हटेको छ। पुरातत्वविद, सम्पदाविद र मौलिक संस्कृति प्रेमीहरूको प्रयासले नै यस्तो सम्भव भएको हो। जनस्तरबाट हुने विरोध कति शक्तिशाली हुँदो रहेछ भन्ने यस पटकको घटनाले पनि देखाएको छ। यो हेरौँ। रानी पोखरीको मौलिकता नष्ट नहुने गरी पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाका मेयर तयार भएका छन्। रानी पोखरीलाई स्विमिङ पुलमा परिणत गर्न खोजेका काठमाडौँका मेयर विद्या सुन्दर साकेले चौतर्फी दबावपछि आफ्नो पूर्व अडानबाट पछि हटेका हुन्। रानी पोखरीको सतहमा टाइल बिछ्याउने, कन्क्रिटको पर्खाल लगाउने, बाल गोपालेश्वर मन्दिर सिमेन्ट र रड प्रयोग गरेर बनाउन काठमाडौँ महानगरपालिका लागि परेको थियो। रानी पोखरीको स्वरूप बिगार्ने निश्चित भएपछि स्थानीयवासी, सम्पदाविद, पुरातत्वविद लगायतले पुस 11 रानी पोखरी प्रवेश द्वारमा ताला लगाएका थिए। तर काठमाडौँका मेयर विद्यासुन्दर साके दलबल सहित गएर ताला काट्न लगाए र उनले काठमाडौँ महानगरको प्रमुख आउँदा कसैले पनि रोक्न नहुने भन्दै रानी पोखरी प्रवेश गरे। उनले रानी पोखरीलाई कृत्रिम जलप लगाएर पुरानो मौलिकता समाप्त पार्ने कार्यक्रम अगाडि सारेको विज्ञहरूले दावी गर्दै आएका थिए। रानी पोखरीको वास्तविक पहिचान मेट्न खोजेपछि उपमेयर हरिप्रभा खड्की त विरोधमै उत्रिएकी थिइन्। पुरातत्व विभागको स्वीकृति नै नलिई पुनर्निर्माणको नाममा रानी पोखरीको स्वरूप बिगार्न खोजेको उनको आरोप थियो। सडकका खाल्डा खुल्डी पुर्दा पैसा सकिन्छ भन्ने, तर आफै पाउने 2 करोडको विलासी गाडी प्रयोग गर्ने मेयर विद्यासुन्दर साकेले अन्तत रानी पोखरीको स्वरूप नबिगार्ने शर्त स्वीकार गरेका छन्। झुटो आश्वासन र विवादित काम तथा अभिव्यक्ति दिँदै आएका काठमाडौँका मेयर विद्यासुन्दर साकेले अन्तत रानी पोखरीको विषयमा घुँडा टेकेका छन्। विद्यासुन्दरले अडान छाड्नु सम्पूर्ण सम्पदा प्रेमी, पुरातत्वविद र काठमाडौँवासीका लागि गुड न्युज बनेको छ। 72 भूकम्पमा क्षतिग्रस्त भएको रानी पोखरी पुनर्निर्माण गर्दा अब मल्लकालीन शैली र स्वरूपमै हुने भएको छ। त्यस बेलाको जस्तै निर्माण सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्न अध्ययन समिति गठन भएको छ। काम रोकेर रानी पोखरी बारे अध्ययन गर्न पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा समिति गठन भएको छ भने प्रताप मल्लकालीन शैली र स्वरूपमा त्यस बेलाको जस्तै निर्माण सामग्री प्रयोग गरेर रानी पोखरी पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिका सहमत पनि भएको छ। रानी पोखरीको वास्तविक स्वरूप नबिगार्न पुरातत्व विभागले पटक पटक काठमाडौँ महानगरलाई सचेत गराएको थियो, तर नगरी नहुने काम गर्दै नगर्ने, नगर्नु भनेको काम नगरी नछाड्ने जिद्दी स्वभावका मेयर विद्यासुन्दरका कारण हालसम्मको निर्माण पनि खेर जाने भएको छ। किनभने अब रानी पोखरी पुरानै शैली र स्वरूपमा निर्माण हुने भएको छ। अध्ययन समिति गठन गरेर अहिले रानी पोखरी पुनर्निर्माणको काम 15 दिनका लागि रोकिएको छ। बनिसकेका कन्क्रिटका संरचना फत्काउने वा के गर्ने भन्ने बारे बहस सुरु भएको छ। पुरातत्व विभाग प्राचीनता र मौलिकता मास्ने गरी कुनै पनि काम गर्न नदिने जिकिर गरिरहेको छ। 376 वर्ष अगाडि काठमाडौँमा प्रताप मल्ल राजा हुँदा उनले रानी पोखरीको बीचमा बाल गोपालेश्वर महादेवको मन्दिर स्थापना गराएका थिए। त्यस यता उनै मल्ल राजाले बनाइदिएको स्वरूपमा केही फेरबदल हुँदै रानी पोखरीको संरक्षण हुँदै आएको थियो। रानी पोखरी जे जस्तो पहिचानमा सदियौँदेखि अवस्थित थियो त्यही अवस्थामा रहनुपर्छ, किनभने यो एक सम्पदा हो भन्नेहरूको तर्क सशक्त बनेर अगाडि आएको छ। 409 वर्ष अघि निर्माण गरिएको रानी पोखरीको बीचमा महादेवको मन्दिरकै आयु पनि 376 वर्ष भइसकेको छ। यो रानी पोखरी सदियौँदेखि यस्तै छ।
पोखरी बीचमा रहेको मन्दिरको भने बेला बखत स्वरूप फेरिएको थियो। पछिल्लो समय मन्दिरको संरचना पुनर्निर्माण गर्दा पनि पहिलेकै संरचना पछ्याइएको थियो। मन्दिर र पोखरीको संरचना अघिल्ला शासक र सरकारले मास्ने प्रयत्न गरेनन्। तर अहिलेका काठमाडौँका मेयर विद्यासुन्दर साकेले यो रानी पोखरीलाई स्विमिङ पुल जस्तो मात्रै बनाउन खोज्नु, रानी पोखरी वरपर कफी बेच्ने योजना पनि बनाएको भनेर उनको आलोचना भयो। यद्यपि अब रानी पोखरीले पुरानै स्वरूप प्राप्त गर्ने आशा बनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको नियत नै मौलिकता नष्ट गर्ने नहुन सक्छ। आधुनिक शैलीको रानी पोखरी बनाउने ध्याउन्नमा मेयर साकेको क्षमताले मौलिकता जोगाउने विषय नभ्याएको हुन सक्छ। मेयर साकेको दक्षता क्षमता नै त्यो स्तरसम्म सोच्न नसक्ने पनि हुन सक्छ। यसकारण उनी विरुद्ध धेरै आरोप प्रत्यारोप गर्नु पनि जायज होइन। जनताले नै मेयरमा उनलाई स्थापित गरिदिइसकेपछि अबका 5 वर्ष उनीबाट हुन सक्ने थप सम्भावित क्षतिमा जनताहरू यसै गरी सचेत भएर बस्नुको विकल्प छैन। गुड न्युजमा थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि। विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। रानी पोखरीको सन्दर्भपछि अब चर्चा गर्दैछौ राजविराज विमानस्थलको। सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा रहेको विमानस्थलको शिलान्यास वर्षौ अगाडि सर्वमान्य नेता गणेशमान सिंह यातायात मन्त्री हुँदा शिलान्यास गरेका थिए। तर राजविराजको विमानस्थल कहिले भरपर्दिलो भएन। अरू त अरू, यस विमानस्थलको धावन मार्ग त अहिलेसम्म नै कालो पत्री हुन सकेको थिएन। तर अब भने विमानस्थलको धावन मार्ग कालो पत्रे हुने र नियमित सञ्चालनको तयारी भइरहेको छ। 57 वर्षदेखि अलपत्र अवस्थामा रहेको राजविराज विमानस्थल अब भने सञ्चालनमा आउने निश्चित भएको छ। निर्माणमा केही विलम्ब भए पनि विमानस्थल निर्माण सम्पन्न हुनेमा कुनै दुविधा बाँकी रहेको छैन। कान्छाराम रमण र देव एन्ड जेवी नामक कम्पनीले विमानस्थल निर्माणको ठेक्का लिएको छ। 2073 साल असोजदेखि विमानस्थल निर्माण पनि सुरु भएको छ। 74 जेठ महिनाभित्रै धावन मार्ग कालोपत्री गर्ने लक्ष्य लिएको थियो। सो लक्ष्य विभिन्न कारणले पूरा हुन सकेन। तर त्यो भन्दा महत्त्वपूर्ण त राजविराजमा विमानस्थल निर्माण हुनु हो। नेपालको पुरानो मध्येको एक राजविराज नगरपालिका हो। राजविराज भन्दा धेरै पछि नगरपालिकाको मान्यता पाएका गाउँहरू अहिले उपमहानगरपालिकामा स्तर उन्नति भइसकेका छन्। तर राजविराजले विकासमा गति लिन सकेको छैन। 57 वर्ष अगाडि राजविराजवासीले आफ्नै नगरमा विमानस्थल हुने आशा गरेका थिए। तर त्यो आशा कहिले पूरा भएन। विमान चढ्न विराटनगर वा जनकपुर पुग्नुपर्ने राजविराजवासीको बाध्यता हो। तर अब ढिलो चाँडो राजविराजमा विमानस्थल निर्माण हुनेछ। धावन मार्गमा अब कालोपत्री गर्ने बेला भएको छ। तर अहिले न्यूनतम तापक्रम 20 डिग्री भन्दा कम भएका कारण कालोपत्री हुन सकेको छैन। सबैभन्दा बढी चिसो हुने हिउँदको यो समयमा कालोपत्री नभए पनि केही समयपछि तापक्रम बढेपछि कालोपत्री हुन सक्छ। जाडोमा अझ टेम्परेचर डाउन हुने भएकोले अस्पताल गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फागुन चैतसम्ममा सकिनुहुन्छ कि उहाँले भन्ने चाहिँ मलाई लागेको छ। निर्माणमा संलग्न प्राविधिकहरूका अनुसार मौसमले साथ दिएमा आगामी फागुन महिनासम्ममा धावन मार्गको काम सम्पन्न हुनेछ। 1500 मिटर पक्की धावन मार्ग निर्माणका लागि हालसम्म डबल लेयर बेसको काम सम्पन्न भइसकेको र मौसमले साथ दिए बाँकी काम छिट्टै सम्पन्न गर्न आफूहरू प्रयत्नरत रहेको प्राविधिकहरूको भनाइ छ। 1500 मिटर लामो तथा 30 मिटर चौडा पक्की धावन मार्ग, 60 मिटर चौडा र 90 मिटर लामो एप्रोन तथा 105 मिटर लामो र 20 मिटर चौडा ट्याक्सी वे निर्माणका लागि VAT बाहेक 26 करोडमा राजविराज विमानस्थलको कामको ठेक्का लागेको छ। तत्कालीन यातायात मन्त्री गणेशमान सिंहले 2016 सालमा राजविराज विमानस्थलको उद्घाटन गरेका थिए। कच्चे धावन मार्ग भएका कारण विमानस्थलमा नियमित सेवा उपलब्ध हुन सकिरहेको थिएन। यस विमानस्थलबाट 2052 वैशाखबाट नियमित उडान भएको छैन।
यसअघि सोमबार र बिहिबार गरी हप्ताको दुई पटक काठमाडौँ उडान उदय आएको थियो। दुई दिने उडान पनि बन्द भएपछि सगरमाथा अञ्चलका नागरिक विगत 22 वर्षदेखि विमान चढ्न विराटनगर र जनकपुर जाने गरेका छन्। 2074 मङ्सिर मसान्तसम्म काम सम्पन्न गर्ने सम्झौता भए पनि विमानस्थलको काम सम्पन्न हुन थप केही महिना लाग्ने देखिएको छ। यतिका वर्षसम्म प्रतीक्षा गरेका राजविराजवासी थप केही महिना प्रतीक्षा गर्न तयार नै छन्। तर निर्माण गुणस्तरीय होस् भन्ने चाहना स्थानीयको रहेको छ। राजविराज पुरानो नगर भए पनि यो सहर सधैँ पछि पर्दै गयो। विमानस्थल, अस्पताल, स्कूल, कलेजको गुणस्तर राम्रो बनाउने कोसिस पनि गरिएन। समय सधैँ एकनास हुँदैन। अब भने मुलुक प्रादेशिक संरचनामा गएको छ। राजविराजले क्रमशः पुनर्जीवन पाउनेमा आशावादी हुन सकिन्छ। गुड न्युज सकिएको छैन, हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। विश्रामपछि गुड न्युजमा फेरि पनि स्वागत छ। विश्वका सम्पन्न मध्येका धेरै जसो मुलुकले गर्ने आएको एक महत्वपूर्ण स्रोत पर्यटन क्षेत्र हुने गर्छ। यदि हाम्रो मुलुकको चर्चा गर्छौँ भने नेपालमा पनि पर्यटनको अपार सम्भावना छ। हिमाल, ताल, तलैया, नदी, जंगल, धार्मिक स्थल आदिले विश्वभरका पर्यटकहरूलाई नेपालमा आकर्षित गर्न सक्छन्। त्यसपछि पछिल्लो समय ग्रामीण पर्यटनको चर्चा पनि उल्लेख्य छ। पर्यटकीय नगरी पोखरा र यसका नजिकका ग्रामीण क्षेत्रहरू पनि सुन्दरताको दृष्टिले कम छैनन्। हेरौँ यस क्षेत्रमा ग्रामीण पर्यटनका लागि भइरहेका पछिल्ला सुखद खबरहरू। नेपाल गाउँ नै गाउँले भरिएको देश हो र यी गाउँहरूमा पर्यटकीय सम्भावना पनि उत्तिकै छ। नेपालका धेरै पर्यटकीय स्थलमध्ये एउटा यस्तो गाउँ जहाँबाट देखिने हिमाल र प्राकृतिक छटाले नेपाललाई साँच्चिकै स्वर्गको उपमा दिन लायक बनाइरहेको छ। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने यो गाउँ फेवातालको मुहान भनेर चिन्ने पञ्चासेको काखमा अवस्थित छ। पञ्चासेको चिसो भेगमा अवस्थित भदौरे गाउँ अहिले भने पर्यटकको रोजाइमा पर्ने गरेको छ। गाउँको प्राकृतिक सुन्दरता त एकातिर छँदैछ, त्यसमाथि यस ठाउँमा स्थानीयहरूको सामूहिक प्रयास र पहलबाट गाउँ आन्तरिक पर्यटनको केन्द्र बनेको छ। यहाँको सुन्दरतासँग मितेरी गाँस्न पुगेकाहरू यस गाउँको वर्णन सायद शब्दमा गर्न सक्दैनन्। लहरै खुलेका हिमाल, सुन्दर नगरी पोखरा, पर्वतका विभिन्न ठाउँहरू यस क्षेत्रबाट निकै मनमोहक तवरले देख्न सकिन्छ। गुर्जादेखि गणेश हिमालसम्म देखिने भदौरेबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण श्रृङ्खला, लमजुङ र गणेश हिमाल निकै मनमोहक देखिन्छन्। माछापुच्छ्रे र अन्नपूर्ण त अङ्गालोमै बिर्न मिल्छ छै गरी देखिन्छ। यस्ता दृश्यहरूले स्वदेशी मात्रै होइन विदेशीहरूलाई पनि मोहनी नै लगाएको छ। It's very special. It's something very new compared to the country where I'm from. Yeah, and as the weather as well. And yeah, it's a very beautiful place. नेपालका प्रायः पहाडी क्षेत्रबाट हिमालको अवलोकन गर्न सकिन्छ, तर यस ठाउँबाट देखिने हिमालको प्रशंसा विश्व स्तरमै हुने गरेको यहाँका स्थानीयहरू बताउँछन्।
समुद्री सतहबाट 1617 मिटर उचाइमा रहेको भदौरे गाउँ पवित्र स्थल पञ्चासेको मूलद्वार पनि हो। यस गाउँ भएर दैनिक सयौंको संख्यामा पर्यटकहरू पञ्चासेसम्म पुग्ने गर्दछन्। पोखराबाट नजिकका गन्तव्य मध्ये पर्यटकहरूको रोजाइमा भदौरे र पञ्चासे नै पर्ने भएकोले पोखरादेखि भदौरेसम्म आएको एक पथ प्रदर्शक बताउँछन्। पोखराबाट छोटो दूरीमा यति राम्रो हिमालहरू जुन देखिन्छ यो कमै मात्रामा देखिन्छ, एउटा आकर्षण यो हो। अनि यो आसपासमा हुने जुन गुरुङ संस्कृति, यहाँको रहन सहन, जसले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई धेरै आकर्षित गर्छ। उसो त भदौरेमा वार्षिक रूपमा भदौरे पञ्चासे महोत्सव समेत आयोजना हुँदै आएको छ। पर्यटन प्रवर्धनका लागि स्थानीय भदौरे क्लबको पहलमा यस्ता मेला र महोत्सवमा खेलकुदका विभिन्न कार्यक्रम समेत हुने गर्दछ। स्थानीय कला र संस्कृतिको प्रदर्शन र यस क्षेत्रका जैविक विविधताबारे जानकारीमूलक कार्यक्रमहरू पनि महोत्सवबाट जानकारी दिने गरिएको भदौरे क्लबका संस्थापक अध्यक्ष आशबहादुर गुरुङ बताउँछन्। महोत्सव गर्न थालेपछि नै गाउँमा होमस्टे समेत सुरु गर्न सजिलो भएको गुरुङको भनाइ छ। गुरुङ म्युजियम पनि छ हामीसँग, गुरुङ चाहिँ परम्परा झल्किने खालको चाहिँ हाम्रो भाँडाबर्तनहरू राखिएको छ। त्यो हुँदाखेरि यहाँ एकपल्ट होमस्टे पनि आउनैपर्छ र यहाँ विभिन्न होटेलहरू पनि छन्। यहाँ फेरि कस्तो किसिमको सुविधा लिने हो ती सुविधाहरू यहाँ उपलब्ध हुँदैछ। पोखराबाट 35 किलोमिटरको सडक गाउँसम्मै पुगेकोले पर्यटकहरूलाई त्यहाँ पुग्न सहज छ। यहाँ पुग्ने पर्यटकहरूको सेवा र सुविधाका लागि यस ठाउँमा 8 घरको गुरुङ होमस्टे र 14 घर रहेको तमु ल्यामु सामुदायिक होमस्टे अर्थात् घरवास सेवा समेत सञ्चालन गरिएको छ। अतिथिको सत्कारका लागि यहाँका आमा समूहले अत्यन्त उदाहरणीय कार्य गरेका छन्। पर्यटकको स्वास्थ्यका लागि अत्यन्तै सजग यहाँका महिलाहरूले आफ्नो बारीमा अहिलेसम्म रासायनिक मलको प्रयोग नै गरेका छैनन्। पूर्णत अर्ग्यानिक खानेकुरा तथा हृदयस्पर्शी आतिथ्य सत्कार यस ठाउँको विशेषता हो। यस ठाउँमा समूहमा काम गर्दा गाउँ र व्यक्ति सबैको भलाइ हुने उदाहरण पनि प्रस्तुत भएको छ। यस ठाउँमा जन्मेर काम विशेषले विदेशिएकाहरूले पनि गाउँको माया मारेका छैनन्। नेपाल आएका बेला आफ्नो गाउँका कार्यक्रमहरूमा सहभागी भई विभिन्न सरसल्लाह र आर्थिक सहयोग समेत गर्ने गरेका छन्। हाल बेलायतमा बस्दै आएका सोम गुरुङ पनि गाउँको विकासमा सहयोग गर्ने मध्येका एक हुन्। आफू जन्मे हुर्केको गाउँको मायाले गाउँमा वर्षेनी सहयोग गर्दै आएको उनको भनाइ छ। मान्छेले भन्छ विदेश गएपछि अब कतिपय मान्छे आफ्नो के विचार हुन्छ, तर मेरो चाहिँ के छ भने म विदेशमा होस् कि जान्छु, तर मलाई चाहिँ मेरो चाहिँ आफ्नो पुर्खली थल मलाई साह्रै प्यारो छ र सधैँ म सम्झिन्छु र यो गाउँमा कुनै खालको समस्या पऱ्यो भने म त्यसमा एकदम चासो लिएर मैले चाहिँ यहाँको बुद्धिजीहरूसँग सहकारी गर्दै आएको छु। पञ्चासेको विशेषता यतिमा मात्रै सीमित छैन। यस ठाउँमा 113 प्रजातिका सुनगाभा पाइन्छन्। यो क्षेत्रमा 599 किसिमका फुल, 150 औषधिजन्य जडीबुटी, 56 जङ्गली च्याउ, 98 प्रजातिका उन्यु र 8 प्रजातिका रेसादार वनस्पति पाइन्छन्। दर्जनभन्दा बढी खर्क रहेको यहाँ चराचुरुङ्गी र दुर्लभ कालो भालुसहितका वन्यजन्तु पाइन्छन्। खास गरी जैविक विविधता सम्बन्धी अनुसन्धान गर्न चाहने जो कोहीलाई पनि होमस्टे निकै प्रभावकारी बनिरहेको भदौरेका स्थानीय आइन्दल गुरुङ बताउँछन्। यो भदौरे पञ्चासे महोत्सवले जो हाम्रो यो ठाउँको लागि प्रवर्धन गर्न लागि धेरै हातसम्म चाहिँ टेवा पुगिरहेको छ। यो महोत्सवले गर्दाखेरि नै कमसेकम प्रचार प्रसारको लागि राम्रो चाहिँ योगदान गरिरहेको छ। यही प्रचार प्रसार भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अरू टाइममा पनि यहाँ चाहिँ बाह्य पर्यटनहरूदेखि लिएर आन्तरिक पर्यटनहरू चाहिँ भेट्ने एउटा चाहिँ यो माध्यम बनेको छ। प्रकृतिको अनुपम वरदान पाएको यस गाउँलाई राज्यले भने अलि बेवास्ता गरेको स्थानीयको गुनासो छ। हुन त गाउँले र स्थानीय पोखराका पर्यटन व्यवसायको पहलमा गाउँमा पर्यटकहरू पुग्ने गरेका छन्। यसमा भदौरे क्लबले पनि ठूलो भूमिका निर्वाह गरेको छ। आगामी दिनमा पनि सहयोग पाएमा गाउँको मुहार अझै उज्यालो हुने विश्वासमा छन् यहाँका युवाहरू। 20 वर्षदेखि भदौरेको विकासमा कसिएको भन्दै आफूहरूको पहललाई सार्थक बनाउन भदौरे गाउँ अवलोकन गर्नका लागि
अनुरोध गर्छन् भदौरे क्लबका अध्यक्ष जीवन गुरुङ। एकचोटि भदौरेमा आउनुहोस् र भदौरेमा चाहिँ नि भएका चाहिँ यहाँको चाहिँ नि जैविक विविधतादेखि लिएर यहाँ पञ्चासेमा चाहिँ भएको जडीबुडीहरूको देखि लिएर धार्मिक स्थलहरूकोदेखि लिएर सम्पूर्ण क्षेत्रको चाहिँ अवलोकन गर्ने अवसर चाहिँ नगुमाउनु होला। गुरुङ मगर बाहुन छेत्री दलित लगायत जाति तथा समुदायको मिश्रित बसोबास रहेको भदौरे तथा पञ्चासे क्षेत्र पर्यटकीय गन्तव्य बन्दै गएपछि यहाँ बाटोघाटो धर्मशाला खानेपानी लगायतका पूर्वाधारको पनि विकास गरिएको छ। गुड न्यूजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट। पक्कै पनि भदौरे पञ्चासे क्षेत्रलाई संरक्षण क्षेत्रको रूपमा पनि राखिएको छ र यो क्षेत्रमा हुने विभिन्न गतिविधिहरू यहाँका बारेमा विभिन्न जानकारीहरू हामीले विश्व बजारसम्म पुर्याउन सक्यौँ भने पर्यटन प्रवर्धन हुनको लागि एकदमै टेवा मिल्ने देखिन्छ। गुड न्युजका लागि जीवन सुवेदी पोखरा। पञ्चासेका सुन्दरताबाट मोहित भएर धेरै गीतहरू लेखिएका छन्। ती गीतहरूलाई मिठो सङ्गीतले कालजयी बनाएका छन्। गीत कवितामा पर्ने स्थल निश्चय पनि सुन्दर हुन्छन्। कविता र गीतहरूमा अटाउने सिनेमामा कैद हुने क्षेत्रहरूको भ्रमण तपाईँले गर्नुभयो? भ्रमण गर्नुभएको छैन भने पनि आशा गरौँ यो क्षेत्रमा पुग्ने अवसर तपाईँलाई चाँडै जुट्नेछ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।